अनि यो दिदी माथि लाग्दाखेरि कहाँ गर्छ भयो झन् झुन्ने यताउ उता गरेर छुट्याल दिन्छ झन् पुरै के कामको लागि झारामा आउनुभएछ भने भन्नु रोडको सर्वदान हो सर कति दिन एक दिन हो सर फेरि नपुगेपछि फेरि डोरसरी दिने आउनु सकिन्छ गर्ने मान्छे छैनन् सर आफू बच्चासँग भएन अब सर्वदान त गर्नै पर्यो झारा त्यत्तिकै छोड्नु न छोडे कानमा हुन्छ छोडेपछि अब कानमा लाग्छ बच्चाहरू डेलिभरी हुँदा एकदम बाटोमा हरेक अब बाटोमै बच्चाहरू जन्मिन्छन् अनि हरेक दुःख भएर सर अब बच्चा बगेर भयो नि दुःख गर्नै पर्यो समितिमा के हुनुहुन्छ सदस्य नै आजको अब यहाँको लागि त धेरै आउनु भएको छ हो 40 जना छ कोही कोही सक्यो गाउँमा केही विकास गरौँ गाउँमा एकदम दलित बस्ती भएको हुनाले पुरा सबै दलित बस्ती हो यतापट्टि कुनै जनजातिहरू अनि चाहिँ माथि तल माथिकै छैन सबै होइन अब यो रोडको लागि विषयमा लगभग समथिङ हामी 6 वर्ष भयो यो रोडको विषयमा यस्तो अब अगाडि बढौँ यो रोड हामीले यो मा बाटो चाहियो भनेर तर अहिले चाहिँ हामी चाहिएकै चाहेरै छोड्यौँ र चाहेरै लुलाङ पुग्छौँ भनेर हामी चाहिँ यसरी अगाडि बढेर छौँ क्या अब मान्छे भनेकै अब तल स्कुल हुने तल बस्ती हुँदाले चाहिँ अब हल्का अब त्यसले पनि संरक्षण गर्दै जाउँ जोगाउँ त्यसले पनि राम्रो होस् अब किनभने यसरी पछि ढुङ्गा मुरा नजाओस् पनि दोजले हानेर भिर पाखा पहिरो जला भनेर हामी जनता पनि अगाडि बढेको जनताको माग पनि यही हो कि के नाम हजुरको मेरो घनबहादुर कुमाई हो घनबहादुर कुमाई हजुर घनबहादुर कुमाई पत्र बाटो ढासिनाको ढासिना र जुपानी हुँदै ढासिना हुँदै लुलाङ जाने म सडक हो यो मेरो नाम चाहिँ ज्ञानदेव काइज ए ढोलाइरी गपाले गर्ने दुई यो जुन गुजा लुलाङ यसको जो मतो बाटोको जुन उपवाटो समितिको चाहिँ सचिव अलिक साह्रो भन्नु उपवाटो समितिको सचिव होइन विशेष गरी यो बाटो चाहिँ खन्ने गर्दाखेरि खास हामीले त भनेको चाहिँ थिएँ मैले चाहिँ पनि पहिले भनेको बाटो चाहिँ एउटै बाटो हुनुपर्छ र अलिकति जोखिमलाई मुक्त गर्नुपर्छ भन्ने कुरा थियो होइन तर पनि यहाँको समुदायको जुन मागअनुसार यही बाटो नै ल्याउनुपर्छ भनेको कारणले गर्दाखेरि यहाँ साह्रै जुन चाहिँ मानिसद्वारा नै बाटो खुल्ने कार्य भइरहेको छ किन त भन्दाखेरि माथि चाहिँ तल गाउँ माथि चाहिँ बाटो खुल्ने भएको कारणले जोखिम मुक्त भएको कारणले गर्दाखेरि मान्छेलाई नै जुन चाहिँ यहाँ चाहिँ सबै काम चाहिँ यहाँ चाहिँ खन्ने काम धेरै लगानी चाहिँ यहाँ लागिरहेको छ जुन चाहिँ लगानीको कुरा गर्दाखेरि जुन अहिले 45 लाख चाहिँ पालिकाबाट पनि यो रकम आएकै थियो तर यहाँसम्म चाहिँ लगभग आउँछ कि भन्ने चाहिँ एउटा हाम्रो चाहिँ वर समितिको जुन चाहिँ अनुमान छ होइन र यो इस्टिमेट कहाँसम्म जान्छ त्यो अहिलेसम्म थाहा छैन र बाँकी चाहिँ यो सबैको समर अनुसार यो मान्छेले नै खुल्न सकिन्छ भन्ने कुरा थियो तर अचार के भइदियो भन्दाखेरि यहाँ चाहिँ यो ब्रेकर नहानिकन यो अगाडि चाहिँ जुन परापन्न फर स्थिति देखिन्छ त्यसलाई के गर्ने भन्ने कुरा पनि फेरि पनि यहाँको समुदायसँग सल्लाह गर्ने चाहिँ कुरा बाँकी नै छ चाहिँ हाम्रो तत्कालै एकदम मतला पर छिसिल सारेपछि त्यहाँ अलिक जोखिम पनि थियो अहिले त्यहाँ सुधार भइरहेछ त्यस पछि हामीले अलिकति हामी यो लुलाङले अलिकति अब लुलाङ अलिकति जनताहरू एकदम खुसी छन् अहिले चाहिँ हर्षित छन् किनभने अहिले चाहिँ आफै सर्वदान गरेर हामी चाहिँ मान्छेले यो लमसुङ बचाउँदै गरेर हामी चाहिँ लमसुङ लुलाङमा अहिले हामी बाटो जसरी छाउँछौँ भने अलिकति पालिकादेखि हामी ओडादेखि हामी सबै टिमहरू एकजुट भइकन हामी चाहिँ यहाँसम्म बाटो ल्याउने काम भइरहेछ अब हामी 4-5 दिनपछि हामीले सायद यहाँभन्दा अगाडि हामी लुलाङतिर हामीले चाहिँ मिसिन अगाडि बढाउने काम गरिरहेछ भइरहेछ
त्यो चाहिँ अहिले हामी निर्वाचित भइसके पछाडि विशेषतः तपाईँको चाहिँ यो लुलाङ मुनादेखि लुलाङ हुँदै तपाईँको पूर्जाको बाटोको विषयमा हामीले चाहिँ यो गाउँपालिकाले चाहिँ 45 लाख छुट्याएको छ भने फोर्टी सरकारले अहिले चाहिँ तपाईँको हामीले यो सडकलाई नै कृषि सडक भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ हामी नामाकरण गरेका छौँ र अहिले चाहिँ तपाईँको चाहिँ 80 लाख रुपियाँ चाहिँ तपाईँको प्रदेशबाट चाहिँ तपाईँको छुट्याएको अवस्था छ र समग्रमा अहिले चाहिँ 1 करोड चाहिँ तपाईँको 25 लाख चाहिँ हामीले चाहिँ तपाईँको बजेट छुट्याउन सफल भएका छौँ र अहिले चाहिँ जस अलिकति चाहिँ आशा अलिक के छ भने तपाईँको यहाँको समुदाय र हाम्रो पनि के हो भने अहिले यो पाला चाहिँ हामी लुलाङभन्दा अलि अगाडि नै हामी चाहिँ बाटो लैजान सफल हुन्छौँ कि भन्ने चाहिँ हाम्रो चाहिँ प्रेरणा छ। अहिले यो अप्ठ्यारो यो चाहिँ तपाईँको चाहिँ भूगोलले साथ नदिएको परिस्थितिमा पनि यहाँको समुदायहरूको हामीपट्टिको चाहिँ तपाईँको त्यो एउटा विश्वासको साथ चाहिँ तपाईँको चाहिँ एउटा काम गरिराख्नु भएको छ। विशेष चाहिँ यहाँको समुदायलाई म धन्यवाद दिन चाहन्छु किनकि यहाँ अलिकति चाहिँ बाटोको भूगोलको विषयले अलिकति चाहिँ तपाईँको चाहिँ विवादित थियो र विवादितमा पनि हामी चाहिँ आउनु परेन किनकि यहाँकै समुदायहरूले नै अब चाहिँ एउटा खालको चाहिँ सुहाडो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ यो बाटो चाहिँ निकास दिने कुराहरूमा चाहिँ काम भइरहेको छ र त्यसमा त विशेष गरी हामी चाहिँ तपाईँको चाहिँ ले उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मात्रै नभइकन यो चाहिँ तपाईँको चाहिँ यो बाटोलाई पनि हामी गुजादेखि दुनै चाहिँ तपाईँको चाहिँ जोड्ने जुन परिकल्पना छ सायद हामीले त्यो चाहिँ आवधिक योजनामा भोलि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हामीले त्यो राख्ने चाहिँ हामीले चाहिँ त्यो प्रेरणा गरेका छौँ र डिपिआर त हाम्रो गुजासम्म छ त्योभन्दा अगाडि पनि हामी डिपिआर गर्ने भन्ने हामी चरणमा छौँ। सायद यो चाहिँ हामीले कति सक्छौँ र सङ्घमा हामी कति चाहिँ पहलकदमी गर्न सक्छौँ र प्रदेशमा कति पहलकदमी गर्न सक्छौँ यो नितान्तै तपाईँको ढौलागिरी गाउँपालिकामा बजेटको आघाता कति आउँछ भन्ने तपाईँहरूले पनि थाहा छ। त्यसले मात्रै तपाईँको चाहिँ यो हामीले पुरो ढारको कामहरू हामी चाहिँ यी बाटाघाटा काम सम्भव छैन। हामी अन्तत तपाईँको चाहिँ प्रदेश र चाहिँ तपाईँको सङ्घमै नै हो जाने त्यस हिसाबले गर्दा हाम्रो तयारी पनि छ। अब हामी यो चरण यो चाहिँ बजेट भइसकेपछि तुरुन्तै हामी फेरि चाहिँ हामी एउटा डेलिगेसन कहाँ जाने प्रदेश या सङ्घमा गएर चाहिँ तपाईँको चाहिँ बजेटलाई अलिकति ठुलो भोल्युमबाट चाहिँ जोड्ने कुरामा छौँ।